तपाईँले सोसल मिडिया प्लेटफर्महरू चाहिँ चलाइराख्नु भएको होला र जस्तै सोसल मिडिया प्लेटफर्महरू जस्तै टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब जस्ता लगायत प्लेटफर्महरू चलाइराख्नु भएको होला र तपाईँले यो चलाए मार्फत चाहिँ तपाईँले समय खर्च गरिराख्नु भएको छ र तपाईँले के बेनिफिट पाइराख्नु भएको छ के तपाईँलाई थाहा छ? एउटा कन्टेन्ट क्रिएटर बन्नु जस्ट कन्टेन्ट क्रिएटर बन्नको लागि चाहिँ तपाईँलाई केही स्किलहरू कन्टेन्ट क्रिएटर गर्नको लागि जस्तै तपाईँलाई एउटा आफ्नो स्मार्टफोन हुनुपर्यो र एउटा जस्तै भित्तातिर राखेर पनि जहाँ युज गरेर पनि तपाईँले एउटा स्ट्यान्ड मार्फत तपाईँले आफ्नो भिडियो रेकर्ड गर्नु होला। जस्तै यस भिडियोहरूलाई चाहिँ सोसल मिडियामा अपलोड गरिदिनु होला। त्यहाँ अपलोड गरे मार्फत तपाईँले चाहिँ केही आम्दानी गर्न सक्नुहुनेछ र केही अर्निङ गर्न सक्नुहुनेछ। यस मार्फत तपाईँले आफ्नो सोसल प्लेटफर्म मार्फत चाहिँ तपाईँले केही कन्टेन्ट बनाएर होस् अथवा बिजनेस गरेर होस् यसरी चाहिँ तपाईँले अनलाइनबाट अर्निङ गर्न सक्नुहुनेछ। तपाईँले युज गरिरहेको र तपाईँले कुन चाहिँ प्लेटफर्मबाट अर्निङ गरिरहेको छ र तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।